सबै ठाउँ पनि आज चाहिँ जन्माष्टमी रहेको छ। आज चाहिँ जन्माष्टमी मनाइरहेछन् घरका मान्छेहरू, मम्मी र बहिनी व्रत बसेका थिए, म पनि व्रत बसेको थिएँ। बट मैले चाहिँ म केटा भएको हुनाले चाहिँ यसो मैले चाहिँ व्रत बसेँ। बट त्यसमा चाहिँ म चाहिँ पूजा गरिरहेको छैन, म मम्मीहरू मम्मी र बहिनी मात्र पूजा गरिरहेछन्। मैले हेल्प गर्नुको लागि मात्रै व्रत बसेको, सामानहरू यताउता केही मिलाइदिनुको लागि, पोस्ट टास दिनको लागि। अब चाहिँ उता सबै रेडी भइसकेको छ, अब चाहिँ हामी डाइरेक्ट त्यहाँ पूजा गर्ने ठाउँमा जान्छ। त्यसपछि त्यहाँ के हुन्छ सबै कुरा देखाउँछु आजको ब्लगमा। सो अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु होला, साथमा आएको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला, ताकि हाम्रो भिडियोको अपडेट हजुरसम्म पुग्दै गरोस्। सो लेट्स गो। यो चाहिँ जन्माष्टमीमा आउने ठाउँ, यहाँ चाहिँ टिकाटला लगाउने सबै चामलहरू छ। अब हिन्दीजना चाहिँ व्रत बसिरहेछन् मम्मी र बहिनी, अब यहाँदेखि चाहिँ लिएर आउने अरे। सबै व्रत बसेको मान्छेहरू खाने अरे। सो अहिले सबैलाई काट्ने, त्यसपछि खाने फेरि। चाहिँ दही छ, आज चाहिँ दही खाने हो व्रत बसेको मान्छेहरूले। चाहिँ हामीहरूको एक डब्बा र अर्को सानो डब्बा, दुईवटा डब्बामा चाहिँ अब पानी हाल्दै चाहिँ धेरै बनाउने अरे। सो मै चाहिँ हामीहरूको ठुलो बुवा हुन्, अष्टमी मान्न आउनु भएको छ अरे। सो बुवा बनिरहेछ प्रसाद, यहाँ चाहिँ मम्मी,
हलुवा पुरी मात्र खाने हो हलुवा मात्र के अब भोलि चाहिँ भात साथ खानु पर्ने त्यसपछि तिमी चाहिँ बुवा हुन अब हल्का हेल्प गरिदिने राख्छ सो स्याउ काटेर यहाँतिर गइन्छन् यहाँ चाहिँ दही बनिरहेछ सबैजना आफ्नो काम गरिरहेछन् म चाहिँ भ्लगिङ गरिरहेछु सबै पूजा पाठ गरेर काम सक्यो अहिले चाहिँ हामीहरू एकछिनमा बस्छौँ त्यसपछि खान्छौँ फेरि सबै कुरा सबै बनिरहेछ दही पनि रहेछ स्याउ कटिरहेछ यतातिर चाहिँ खानको लागि रेडी भइरहेछ खानेकुरा ठाउँ बनिरहेछ यतातिर हामीहरू चाहिँ फ्यामिलीमा चाहिँ आउँदैन छ त्यही भएर हामीहरूको अब चाहिँ सबै कुरा एउटा प्लेट चाहिँ रेडी भइसकेको छ टपरीमा अब चाहिँ दुईजनाको चाहिँ व्रत बस्नेहरूको त्यो दुईवटा चाहिँ हामीहरूको है अहिले चाहिँ लाइट गयो अब अन्धारोमा चाहिँ मोबाइलको लाइट बालेर चाहिँ काम चलाइराख्नु परिरहेको छ सो यहाँ चाहिँ पहिला सुरुमा गाडी भन्दै चलाउनुपर्छ अरे कम्प्लिट भयो अब खाना हुन्छ अरे लाइट गएर समस्या गरिदियो फेरि यसले कुराको यो खाऊ अब सबैजना खाइसक्यो अब हामीहरू पनि खाने हो उतातिर हामीहरूको खानको लागि चाहिँ पेन्डिङमा छ है सबै कुरा अब चाहिँ हामीहरू खाएर सक्यो यतातिर पनि सकिहाल्यो खाइसक्यो हेरिसक्यो सब खतम Thank you.
चाहिँ खाना खाने दिनु रे Sorry, kurang terlalu hari ini. Aku mau bahas sedikit.